हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले इक्वेसन एन्ड इनिक्वलिटिज पढ्दैछौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ इनिक्वेलिटिज पढाइरहेको थिएँ र हामीले इनिक्वलिटिजको सबै एक्सर्साइजहरू सकायौँ है र आजको सेसनमा चाहिँ हामी के पढ्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यहाँनिर लेखाइ नै रहेको छु पढ्दै हुनुहुन्छ होला आइगेस होइन ल आज हाम्रो टपिक रहेको छ फङ्सन मसिन एन्ड रिलेसन बिट्विन द भेरिएबल्स एक्स एन्ड वाइ भनेर भनेको छ यो चाहिँ तपाईँहरूलाई खासमा पछि तपाईँहरूले अप्सनल म्याथ पढ्दाखेरि त्यहाँनिर फङ्सन एन्ड रिलेसन भन्ने एउटा च्याप्टर हुन्छ त्यो च्याप्टरको लागि वार्म अप जस्तो हो है ल अब यहाँनिर कुरा के छ भन्दाखेरि एउटा फङ्सन मसिनको कुरा गरेको छ म तपाईँहरूलाई फङ्सन मसिन बनाएर नै देखाउँछु जस्तै यहाँनिर एउटा मेसिन जस्तो छ मिलहरू हुन्छ नि त्यो के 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 कोदो सोदो पिन्ने धान मकै पिन्ने खालको मिलहरू गाउँतिर ए बजारमै नै हुन्छ हुन त होइन त्यसो हो त्यस्तै ते त्यस्तै मिलको जस्तो डिजाइन छ यो चाहिँ यसले काम के गर्छ भन्ने कुरा पनि एकछिनमा हेर्छौँ हामी ल यो भयो है यहाँबाट हामीले के दिन्छौँ इनपुट दिन्छौँ यहाँनिर प्रोसेस हुन्छ र यहाँबाट आउटपुट हुन्छ ए फेरि मेसिन त यत्तिकै चल्दैन मेसिनको त खुट्टा पनि चाहिन्छ नि है यत्तिकै त अडिँदैन नि त फेरि ग्राभिटीले सफ्ट कुरा बिगार्दिन्छ नि त होइन भने पछाडि यहाँनिर यसरी खुट्टा पनि राखेको हुनुपर्छ ल ल हेर्नुहोस् है यो हाम्रो के भयो मेसिन भयो अब यसमा कुरा के हो भन्दाखेरि यहाँनिर एक्स र वाई यताउता कुराहरू हुन्छ त्यो सबै कुराहरू म बुझाउँछु तपाईँहरूलाई जस्तै हामीले यो मेसिनभित्र केही प्रोसेस हुन्छ अरे जस्तै यहाँनिर हामीले धान हाल्यौँ भने कुनै पनि एउटा धान कुट्ने मेसिन एड गरौँ धान हाल्यौँ भने धानको गेडा हाल्ने बेलामा के हुन्छ त्यसले हल्का हल्का कुटेर के बनाउँछ त्यसलाई चामल मात्र बनाउँछ त्यो गेडालाई पिस्दैन चामल मात्र बनाउँछ है त्यसै गरी फेरि हामीले अब मकै मकै पिन्नेवालामा राख्यौँ भने मकै पिन्ने हुन्छ नि मकै पिन्ने देख्नु भएको छ मकै पिन्ने खालको त्यो चाहिँ अलिकति अर्कै अलिकति डिफ्रेन्ट हुन्छ मकै पिन्ने खालको तपाईँहरूले मकै पिन्ने यदि मेसिनमा राख्नुभयो भने त्यो मकै पिन्नेलाई के हुन्छ त त्यसले धुलो धुलो बनाइदिन्छ भनेपछि हरेक मेसिनहरूको काम छुट्टा छुट्टै हुन्छ कसैले धुलै बनाइदिन्छ कसैले त्यो बोक्रा मात्रै छोडाएर धान मात्रै दिइदिन्छ होइन त्यो छुट्टा छुट्टै हुन्छ त्यसरी नै यहाँनिर पनि यहाँनिरको मेसिनभित्रको प्रोसेसिङ पनि सबै मेसिनमा छुट्टा छुट्टै हुन्छ है र यहाँभित्र भएको चिजलाई यहाँभित्र भएकोलाई हामीले के भन्छौँ फङ्सन भन्छौँ यहाँनिर यो धानको गेडा जुन हामीले माथिबाट हाल्यौँ यो भनेको हाम्रो एक्स हुन्छ र जहाँबाट यो चामल निस्कियो यो भनेको हाम्रो वाइ हुन्छ भनेको इनपुटहरू सधैँ एक्स हुन्छ र आउटपुटहरू सधैँ वाइ हुन्छ अब एक्सलाई भनेको इनपुटलाई फङ्सनमा प्रोसेस गरिसके पछाडि भनेको एक्सलाई केही चिज गरिसके पछाडि निस्किने आउटपुट भनेको वाइ हुन्छ है भनेपछि वाई चाहिँ इज डिपेन्डेड अपन एक्स त्यसै गरी यो मकै भनेको एक्स हुन्छ र यो मकैको धुलो भनेको के हुन्छ मकैको पिठो भनौँ न मकैको पिठो भनेको के हुन्छ वाइ हुन्छ है ल अब यसको एउटा इक्जाम्पल हेर्छौँ हामी जस्तै प्रोसेसिङ कस्तो हुन्छ इनपुट के हुन्छ भन्ने कुराहरू डुप्लिकेट ल यहाँनिर हेर्नुहोस् जस्तै हामीलाई केही नम्बरहरू दियो नम्बरहरू चाहिँ एक्सको रूपमा हामीलाई केही नम्बरहरू दिएको छ र यहाँनिर प्रोसेसिङमा पनि केही भनेको छ र आउटपुटमा पनि केही भनेको छ जस्तै फोर फाइभ सिक्स सेभेनलाई चाहिँ हामीले यहाँनिर प्रोसेस गराउनु पर्नेछ है र प्रोसेस गर्दाखेरि के प्रोसेस हुन्छ अरे भन्दा टाइम्स टू प्रोसेस हुन्छ अरे अब हेर्नुहोस् फोर आयो फोर टाइम्स टू भयो प्रोसेस भयो फोर टाइम्स टू भयो है यहाँनिर भित्रपट्टि चाहिँ फोर टाइम्स टू भएको हुन्छ कि ल यो फोर टाइम्स टू भइसकेपछि आउटपुटमा के आयो एट आयो त्यसै गरी फाइभ झऱ्यो फाइभ टाइम्स टू कति हुन्छ भित्रपट्टि प्रोसेसिङमा फाइभ टाइम्स टू भयो यहाँनिर कति आउला टेन आउला आउटपुटमा सिक्स गयो सिक्स टाइम्स टू हुन्छ टुवेल्भ निस्किन्छ सेभेन जान्छ सेभेन टाइम्स टू हुन्छ फोर्टिन निस्किन्छ यस्तै त हो नि सजिलो त छ नि कुरा केही गाह्रो छ र यही हो सबै यति नै हो हामीले यसमा धेरै पढ्नुपर्ने कुरा केही पनि छैन यति नै हो र यसलाई चाहिँ हामीले कोर्डिनेटमा देखाउन चाहिँ सिक्नुपर्छ एउटा त्यो हो अलिकति मेन भनेको होइन त्यो कोर्डिनेटमा देखाउन पनि म तपाईँहरूलाई सिकाइदिनै हाल्छु ल यो हाम्रो मेसिन भयो हेर्नुहोस् है अब जस्तै कोर्डिनेटमा देखाउने भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै ल हेर्नुहोस् यहाँनिर वान टू थ्री भयो यहाँनिर प्लस टू होला यहाँनिर अनि कति आयो त वानमा टू जोड्दा थ्री आयो टुमा टू जोड्दा फोर आयो थ्रीमा टू जोड्दा फाइभ आयो भने यो चिजलाई यो चाहिँ अब ये, ये ये यो करने याने तो यो प्रोसेसलाई रिप्रेजेन्ट गर्ने तरिका हुन्छ कि यहाँनिर के भयो त यो सबै एक्स हो एक्समा टु जोड्यो एक्समा टु जोड्दाखेरि के बन्यो आउटपुटमा वाइ आयो एक्स प्लस टू गऱ्यो भने के हुने रहेछ त वाइ हुने रहेछ भनेपछि वाइकल्स टू एक्स प्लस टू त लेख्न पाइयो नि त किनकि एक्समा टू जोड्यो भने त वाइ बन्ने रहेछ नि त कि एक्स भनेको के के भयो वान टू र थ्री भयो र वाइ भनेको के के भयो थ्री फोर र फाइभ भयो यसलाई हामीले अब एउटा भेन्डाग्राममा पनि देखाउन सक्छौँ भेन्डाग्राममा लेख्ने तरिका यसको रिप्रेजेन्टेसनहरू छुट्टा छुट्टै हुन्छ जस्तै एउटा चाहिँ तपाईँहरूले यो टेबुलर रिप्रेजेन्टेसन भयो इनपुट एक्स आउटपुट वाइ अब इनपुटमा हाम्रो के के आएको छ वान आएको छ टू आएको छ थ्री आएको छ र आउटपुटमा के के आयो थ्री आयो फोर आयो फाइभ आयो यो भयो एउटा टेबुलर रिप्रेजेन्टेसन यसलाई हामीले टेबुलर रिप्रेजेन्टेसन भनेर भन्छौँ त्यही प्रोसेसिङ हुने काम मात्रै हो कि प्रोसेस गर्ने आउटपुट लेखिदिने इनपुटमा भएकोलाई एक्स आउटपुटमा भएकोलाई वाइ सकियो त्यति त हो नि ल यसलाई अब भेन डायग्राममा चाहिँ कसरी देखाउने भन्दा दुईवटा ओभल सेप बनाउने यसरी एउटामा हामीले एक्स राखिन्छ एउटामा वाई राखिन्छ है र रा यतापट्टि एक्स लेख्ने यतापट्टि वाई लेख्ने त्यस पछाडि एक्समा वान टू र थ्री हुन्छ अब वानले के दिएको हो वानले थ्री दिएको हो थ्री लेख्ने यसरी एरो बनाउने टूले के दिएको हो फोर दिएको हो थ्रीले के दिएको हो फाइभ दिएको हो र एक्सले चाहिँ के गर्दाखेरि वाई दिएको हो त प्लस टू गर्दाखेरि वाई दिएको हो यसरी देखाउन सकिन्छ कि एकदमै सजिलो कस्तो गाह्रै छैन है ल अब यसलाई तपाईँहरूले कोर्डिनेट्सको फर्ममा देखाउँदा चाहिँ एक्सकोमा वाइको फर्ममा देखाउन सक्नुहुन्छ जस्तै कोर्डिनेट्समा हेर्नुपर्दा एक्सको वानले के दियो कोर्डिनेट्समा त हामीले यसरी ब्याकेट्सभित्र राखेर रा, एक्सतिरको अगाडि वाइतिरको पछाडि लेख्नुपर्छ नि त यसलाई चाहिँ तपाईँहरूले कसरी देखाउन सक्नुहुन्छ एक्समा वान वानले दियो थ्री अनि टु एक्समा टु टूले दियो फोर अनि त्यस पछाडि एक्समा थ्री थ्रीले दियो फाइभ यसलाई हामीले अर्डर पेयर भनेर पढ्छौँ है पछि नाइन क्लासतिर ल यो चाहिँ तपाईँहरूको के भयो एउटा कोर्डिनेट्समा देखाएको यही कोर्डिनेट्स हेरेर हामीले यसको ग्राफ पनि बनाउन सक्छौँ है फेरि ग्राफ बनाउनु पर्दाखेरि जस्तै त्यही कोर्डिनेट्सहरूलाई लिएर त्यसैको हेल्पले चाहिँ हामीले यसलाई एउटा यसले एउटा लाइन दिन्छ यो लाइन पनि बनाउन सकिन्छ यो एउटा कस्तो हुन्छ भन्दा अब वान टू थ्री फोर फाइभ सिक्स यो कोर्डिनेटहरू प्लट गर्न सकिन्छ के र अनि यो भयो है ल वान कमा थ्री वान वान टू थ्री भनेको यहाँनिर रा आयो है ल वान कमा थ्री आयो अनि 2,4 कमा फोर टुकोमा फोर भनेको यहाँनिर आउला र अर्को थ्री कमा फाइभ भनेको थ्री कमा यहाँनिर आउला ल यसले एउटा यसरी लाइन दिन्छ नि ओ, यो हो y to X plus 2. यो लाइन चाहिँ के हो त हाम्रो फङ्सन रिप्रेजेन्ट गर्छ फङ्सन के थियो वाइकल्स टु एक्स प्लस टू यो एक्स प्लस टू चाहिँ यो लाइनले रिप्रेजेन्ट गर्छ है यो चाहिँ भयो हाम्रो एउटा फङ्सन मसिनले कसरी काम गर्छ भन्ने कुरा यो एकदम बेसिक कुरा हो होइन के हुन्छ इनपुटमा भएकोलाई एक्स बिचमा हुनेलाई प्रोसेस जुन हामीले इक्वेसनमा देखाउँछौँ आउ, आउटपुटमा भएकोलाई वाइ र त्यसलाई रिप्रेजेन्ट गर्ने तरिका ट्याबुलरमा इनपुट जति सबै लेख्ने एक्सतिर अनि प्रोसेसको कुरा लेख्नु परेन आउटपुट जति सबै लेख्ने वाइतिर सकियो अब भेन्डाग्राममा एउटा गोलोभित्र इनपुटहरू लेख्ने एक्सको मुनि र एउटा गोलोभित्र आउटपुटहरू लेख्ने वाइको मुनि अनि यहाँनिर एक्सदेखि वाइमा देखाउनु पर्दा एक्सदेखि वाइमा देखाउनु पर्दा चाहिँ यो प्लस टू प्लस टू दे भनेर देखाउने प्लस टू भनेको के थियो त हाम्रो प्रोसेस थियो है यसरी तपाईँहरूले एउटा इनपुट आउटपुट मेसिन चाहिँ देखाउन सक्नुहुन्छ फङ्सन मेसिन यसरी देखाउन सक्नुहुन्छ है ल यो कुरा भयो यो, यो भइसके पछाडि ल अब हामी केही एक्सर्साइज हेर्छौँ क्वेसनमा दिएको एक्सर्साइज ए आ, के अरे एक्जाम्पलमा दिएको क्वेसनहरू हेर्छौँ अनि त्यस पछाडि जाउँ ल एक्सर्साइजमा ल क्वेसन नम्बर वानमा दिएको छ हामीलाई यहाँ के भन्दैछ भन्दाखेरि इन द गिभन फिगर इन द गिभन फङ्सन मसिन फङ्सन मसिन इनपुट द नम्बर्स फ्रम वान टु फाइभ एन्ड सो द आउटपुट्स इन ए टेबल एन्ड बाई एरो डायग्राम यो एरोडायग्राम भनेको त्यही भेन्डायग्राम नै हो है त्यसलाई डायग्राम पनि भन्छ किनकि त्यहाँनिर एरोहरू युज भएको हुन्छ खास नाम त यसको एरो डायग्राम नै हो भेन डायग्राम चाहिँ तपाईँहरूले सेट्सतिर फ्यामिलीहरू भएको हुनाले गोलोभित्र भएकोलाई भेन डायग्राम भन्छ भन्ने हिसाबले भनिदिएको हो मैले ल अब यस्तो छ अनि यहाँनिर हामीलाई फिगर दिएको छ यो एउटा मेसिन भयो र यो मेसिनमा चाहिँ इनपुटको रूपमा हामीलाई एक्स दिएको छ र यहाँनिरबाट आउटपुट आउँछ यो चाहिँ हाम्रो वाइ भयो अनि त्यस पछाडि यहाँनिर रुल भनेको छ रुल भनेको प्रोसेसिङको रुल हो टाइम्स टु रे है रुलमा चाहिँ ल अब यसमा चाहिँ हाम्रो के के भनेको छ त वानदेखि फाइभसम्मको नम्बरहरू भनेपछि के के दिनु पऱ्यो हामीले इनपुटमा वानदेखि फाइभसम्मको नम्बर भनेको के होला वान टू थ्री फोर फाइभ अब हामीले रुल भनेर डाइरेक्ट टाइम्स टु टाइम्स टु गरेर हुँदैन है यतापट्टि फङ्सन लेख्ने पहिला सुरुमा रुल के हो त रुल भनेको आउटपुट आउँछ नि इनपुटलाई टाइम्स टू गरे पछाडि त्यो भनेको आउटपुट हुन्छ अरे भनेपछि इनपुट भनेको एक्स एक्सलाई टाइम्स टू गऱ्यो भने त्यो के हुन्छ अरे वाइ हुन्छ अरे भनेपछि हाम्रो रुल भनेको वाइकल्स टु टु एक्स भयो यो भइसके पछाडि अब हामीले एक्सलाई के के राख्नु राख्नुपर्नेछ एक्समा भनेको इनपुटमा वान टू थ्री फोर र फाइभ दिनुपर्नेछ है भने पछाडि के के दिनु पर्यो त वेन x टु वान एक्स वान भएको बेलामा के हुने भयो वाइ इजिकल्स टु टू टाइम्स वान भनेको कति आयो 2 आयो वेन एक्सिकल्स टु टू अब यो भनेको के भयो त टु टाइम्स टु भयो फोर आयो वेन एक्सिकल्स टु थ्री यो भनेको वाइकल्स टु टु टाइम्स थ्री सिक्स आयो वेन एक्सिकल्स टु फोर भनेको वाइकल्स टू टु टाइम्स फोर एट आयो वेन एक्सिकल्स 5 फाइभ भनेको वाइकल्स टु टु टाइम्स फाइभ भनेको टेन आयो अब हेर्नुहोस् है वाइतिर आएको भेल्यु आउटपुट भेल्युहरू हो अनि त्यस पछाडि एक्सतिर आएको भेल्यु इनपुटहरू हो टेबुलर फर्ममा देखाउन सकिन्छ यसलाई एउटा टेबल बनाउने माथिपट्टि चाहिँ हामीले एक्स लेख्नुपर्छ है र तलपट्टि चाहिँ हामीले तलपट्टि चाहिँ हामीले वाइ लेख्नुपर्छ एक्स भयो वाइ भयो एक्समा के के आयो एक्समा वान टू थ्री फोर र फाइभ आयो यसमा टु फोर सिक्स एट र टेन आयो यो भयो टेबुलर फर्ममा त्यस पछाडि एरो डायग्राममा दुईवटा ओभेलहरू बनाउने ओभलहरू भयो है ल यसमा एउटामा हामीले एक्स लेखिन्छ एउटामा वाइ लेखिन्छ है यहाँनिर एक्स यहाँ वाइ वाइमा वान टू थ्री फोर र फाइभ एक्समा है एक्समा वान टू थ्री फोर फाइभ इनपुट अनि वानले के दिएको थियो टु दिएको थियो टूले के दिएको थियो फोर दिएको थियो थ्रीले सिक्स दिएको थियो फोरले एट दिएको थियो फाइभले टेन दिएको थियो है र यो कसरी भएको हो एक्सलाई टाइम्स टु गरेर यो वाई भएको हो यसरी तपाईँहरूले एरो डायग्राममा पनि देखाउन सक्नुहुन्छ है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू